हर पल तपाईकै मनोरञ्जनको लागि कार्यक्रम दोहोरी जमघट। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम दोहोरी जमघट हेरेर बस्नुहुने तपाई सम्पूर्णमा तपाईको नजिकको मित्र हर पल हर क्षणको सहयात्री म मानसिंह उपस्थित भइसकेको छु भने आज मसँग तपाईले अत्याधिक रुचाउनु भएकी लोकप्रिय गायिका सुर्खेतकी चेली सुनिता बुढा छेत्री हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत छ। यति बेला हामीलाई हेर्दै हुनुहुन्छ तपाई कहाँबाट यहाँबाट हेर्दैछु भनेर जानकारी दिन भने पक्कै पनि नबिर्सिनुहोला। आजको दोहोरी जमघटमा तपाईलाई दोहोरीबाटै साङ्गीतिक सहयात्रा गराउन चाहन्छौँ। व्यवसायलाई सङ्गीतमय बनाउनको लागि वाद्यवादनमा दरिलो साथ दिनुहुने खटिरहनुहुने आदरणीय व्यक्तित्वलाई हार्दिक स्वागत छ। सारङ्गीमा आदरणीय दाई राजेन्द्र गन्धर्व हुनुहुन्छ भने बाँसुरीमा सन्तोष दुरा, मादलमा धर्मेन्द्र दुरा हुनुहुन्छ। हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ यहाँलाई। सदा जस्तै आज पनि क्यामेरामा कैद गरेर साथ दिनुहुने सुनिता बुढाको एकमात्र एकलौटी भाइ हाम्रो विक्रम बुढा हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्छौँ र तपाईँलाई पनि स्वागत गर्दै आदरणीय दाजु सरोज गृहकार्कीको सङ्कलनमा रहेको निकै मिठो भाका पानी खोलीको सोही भाकामा दोहोरी गाउँदैछौँ। अन्तिमसम्म हामीसँग रहनुहोला। जैले नि गुन्खो छेउ म भुइँमा छु आकाशको जुनको छेउ पानी खोलीको मलाई भर लाउँदैन तिम्रो बोलीको जैले नि गुन्खो छेउ म भुइँमा छु आकाशको जुनको छेउ अहिले झुर बनेको तरै छ, पिरती भनेको पानी खुलेको मलाई पर्दैन तिम्रो बोलीको, कहिले झुर बनेको यही त होला, पिरती भनेको पानी खुलेको मलाई पर्दैन तिम्रो बोली, मलाई पर्दैन तिम्रो बोलीको सास। हे कयौं गए बचर सोठा भैँसी आगे पुरनको के आधा मान्छे खलेको, यो भर्दैन तिम्रो बोलीको, बचर सोठा भैँसी आगे पुरनको के आधा मान्छे खलेको, मलाई भर्दैन तिम्रो बोलीको, मलाई भर्दैन तिम्रो बोलीको। ए भैँसी आँघी नसुनाऊ पुराना लाउन दैव, छिट्टै नै जुराना पानी खोलेको मलाई भर्दैन तिम्रो बोलीको, नसुनाऊ पुराना लाउन ईश्वर, चाँडै नै जुराना पानी खोलेको मलाई भर्दैन तिम्रो बोलीको, मलाई भर्दैन तिम्रो बोलीको सास। हे लौन अब धेरै नझुराइले सक्छ भने, बिन्ती छ फुलाइले मान्छे फलेको, मलाई भर्दैन तिम्रो बोलीको, अब नझुराइले सक्छ भने, बिन्ती छ फुलाइले मान्छे फलेको, मलाई भर्दैन तिम्रो बोलीको, मलाई भर्दैन तिम्रो बोलीको, मलाई भर्दैन तिम्रो बोलीको, मलाई भर्दैन तिम्रो बोलीको सास। यति बेला देश रोइरहेको छ, लकडाउनमै घरभित्रै गुम्सिरहेका छौँ हामी र तपाईँसँग कुनै न कुनै माध्यमबाट भेटघाट गर्ने अपेक्षा मनसाएको कारण जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै तपाईँसँग छुटेर एक पल पनि बस्न सकेनौँ। हामी आइरहेका छौँ, एकदमै सुरक्षित छौँ, हामी घरभित्रै छौँ र घरभित्रैबाट तपाईँसँग यसरी प्रत्यक्ष मात्रामा भलाकुसारी गरिरहेका छौँ। सुरक्षित रहँदा रहँदै तपाईँलाई पनि सुरक्षितको कामना व्यक्त गर्छौँ, यहाँको स्वास्थ्य लाभको कामना गर्छौँ। एकदमै आफ्नो ज्यानको सुरक्षा गरेर आफ्नो कर्म गर्नुहोला, यो कामना व्यक्त गर्दै आगामी श्रृङ्खलामा पनि तपाईँसँग यसरी नै भेटघाट गर्ने बाचा गर्छौँ। यतिन्जेल हामीलाई साथ दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। वाद्यवादनमा खटेर धरिलो साथ दिनुहुने सम्पूर्ण कलाकारलाई विशेष धन्यवाद। धन्यवाद भन्नेपछि क्यामेरामा विक्रम बुढा र एडिटमा हरिभण्डारलाई पनि धेरै धन्यवादका शब्दगुच्छ ज्ञापन गर्दै सुनिताजीलाई पनि विशेष धन्यवाद प्रकट गर्दै तपाईँको नजिकको मित्रको मानसिंह पनि छुटिन्छ। नमस्ते।